कुरा हामीबाट हुँदैन, हामीले जे बोल्छौँ त्यो त्यो गरेर देखाउँछौँ। ले जुन चिङार गाउँपालिकाको स्थानीय तहको चुनावमा उहाँले जुन हरकत देखाउनु भयो, तर पार्टीले टिकट दिन सकेन भन्ने कुराको आक्रोश पनि होइन मेरो। मैले अहिलेसम्म राजनीतिक बेमानी गरेको छैन, म उम्मेदवार नरहेको जानकारी गराउनुको निमित्त अहिले उपस्थित भएको छु। मैले दिएको स्वतन्त्र उम्मेदवारी फिर्ता लिएको जानकारी गराउँदछु। उहाँसँग भेट्नमा चाहिँ त्यहाँ गएको थिएँ। त्यस्ता अभिव्यक्ति त्यस्ता कुरामा शङ्का नगर्नु होला कसैले पनि। पार्टी सचिवज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यू, समानुपातिको उम्मेदवार लगायत यहाँ हामी जो जति जुन पोस्टमा छौँ, नेपाली काङ्ग्रेस तथा नेकपा माओवादी केन्द्रका नेतागणहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू र सबैमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र खास आकाङ्क्षीमाथि प्रदेशसभा सदस्यको निमित्त स्वाभाविक प्रक्रिया हो, तर पार्टीले टिकट दिन सकेन भन्ने कुराको आक्रोश पनि होइन मेरो। किन भन्दा यो देशको समृद्धिको लागि जो पाँचदलीय गठबन्धन का साथ नेपालको सरकार चलिरहेको अवस्था छ, त्यो कुरा नबुझिकन मेरो उम्मेदवारी भएको होइन। मेरो उम्मेदवारी केही आफ्ना सहकर्मी साथीहरूसँग सामान्य मतभेद मात्र हो, ठुलो इगो लिएर म उहाँहरूको पछाडि लागेको अवस्था पनि होइन। माओवादी केन्द्रका उपाध्यक्ष अहिलेको क्षेत्र नम्बर एक प्रदेशसभा प्रदेश खको जो उम्मेदवार हुनुहुन्छ र उहाँको निकटका दलका साथीहरूले जुन चिङार गाउँपालिकाको स्थानीय तहको चुनावमा उहाँले जुन हरकत देखाउनु भयो, मैले खास त्यसप्रति आपत्ति देखाएर मेरो उम्मेदवारी दर्ता गराएको प्रष्ट भन्न पर्दा। किन भन्दा माथि गठबन्धनको सरकार चलिरहेको छ, तल गठबन्धन हुन सकेन। हामीले के पर्खाइमा थियौँ भने स्थानीय तहको निर्वाचनमा पार्टीले निर्देशन गर्छ, निर्देशन गरिसक्यो भने हामी चाहिँ गठबन्धन गरौँला भनेर त्यो चाहिँ पर्खाइमा हामी बस्यौँ। त्यो पर्खाइ हुँदाहुँदै यताबाट निर्देशन कुनै पत्र गएन, मौखिक कुराहरू गठबन्धन गर भन्ने कुरा गएको थियो। तर उहाँहरूसँग मैले अनुरोध गरेँ, बाटा टोलीमा म आफै गएको, तर उहाँहरूले स्वीकार्नु भएन। त्यति बेला स्वीकार्नु भएन, उहाँहरूले कार्यकारी हरौँ अभियानमा उहाँहरू लाग्नुभयो, एक्लो एमालेमा भोट दिनुभयो, अनि माथि गठबन्धन छ तल चाहिँ एमालेमा भोट जान्छ, यो गठबन्धन कस्तो हो त? हामी प्रतिगमनलाई कसरी प्रस्त गर्ने भनेर पाँचदलीय गठबन्धनमा होमिएका दलहरू अब त्यही प्रतिगमनकारी दललाई सपोर्ट गरिसकेपछि अब चाहिँ उहाँहरूसँग गठबन्धन केन्द्र सरकारले गरिरहेको छ, तर चाहिँ यो प्रदेशमा चाहिँ मैले गर्दिनँ भनेर कसैको सपोर्ट लिएर पनि होइन, फेरि मलाई उचाल्ने कसैले उम्मेदवारी दिनुपर्छ भनेर त्यो मनसायले मैले उम्मेदवारी दिएको होइन। एकजना साथीले पनि कसैले मलाई उम्मेदवारी दिनुपर्छ भनेर भन्नुभएको होइन। तर अहिले समर्थक शुभचिन्तक चिङार क्षेत्र भनौँ यो चाहिँ हाम्रो प्रदेश खमा अलिकति जाग्नु भएको छ, उहाँहरू ठिक गर्नुभयो भन्ने कुरा त केहीले गर्नुभयो, तर गठबन्धनको मर्म विपरीत हुने भएको कारणले मैले अब प्रतिगमनका विरुद्ध लडेको पार्टी प्रतिगमनलाई प्रस्त गर्नुको निमित्त पनि, र अर्को कुरा केन्द्रीय उपसभापति नेपाली काङ्ग्रेसको जो हाम्रो सुर्खेत क्षेत्र नम्बर एकबाट प्रतिसभा सदस्य लड्दै हुनुहुन्छ, उहाँको समर्थन र उहाँलाई सपोर्ट गर्नुको निमित्त पनि र गठबन्धनको मर्मलाई कायम राख्नुको निमित्त गठबन्धनका उम्मेदवारलाई पनि सपोर्ट गर्नुपर्छ। अब चाहिँ मैले व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्ने, मेरो माभन्दा माथिको मेरो पार्टी हो, मेरो पार्टीको सिद्धान्तमा 2036 सालको जनमत सङ्ग्रहदेखि बहुदलको पक्षबाट एजेन्डा बसेर मैले चिङ्गारको मटेलामा काम गर्दै आइरहेको, अनि काङ्ग्रेसबाट कहिले पनि म विचलित नभइकन निरन्तर काङ्ग्रेसमा लागिरहेको एउटा काङ्ग्रेसको सिपाहीको नाताले मैले आत्मैदेखि समर्थन गर्नुपर्दछ भन्ने एउटा सुझबुझका साथ उहाँहरूलाई समर्थन गर्न, काङ्ग्रेस पार्टीको
छविलाई बचाइराख्नको निमित्त आफ्नो उम्मेदवारी दिए तापनि विज्ञप्ति मार्फत म उम्मेदवार नरहेको जानकारी गराउनको निमित्त अहिले उपस्थित भएको छु र कतिपय साथीहरूले भन्ने गर्छन् यहाँ छ कुरा कसैले काहीँ हाम्रो उपसभापतिले आठ नम्बरको वडामा कसैले राखेको छ छिपाएर राखेको छ भन्ने कुरा गर्नुभयो भन्ने कुरा साथीहरूले सुनाउनु भयो होइन कसैले पनि होइन जालकोट शिवालय गाउँपालिका अध्यक्ष आउनुभएको थियो मेरो भाइ हो उहाँ फुपूको छोरा उहाँसँग भेट्न म चाहिँ त्यहाँ गएको थिएँ त्यस्ता अभिव्यक्ति त्यस्ता कुरामा शङ्का नगर्नु होला कसैले पनि र शङ्काले यहाँ धेरै अरू बदमासहरूको निमित्त त्यसलाई ऊर्जा दिँदो रहेछ म बदमासी गर्नको निमित्त होइन अब माओवादीका साथीहरू सचिने कि नसचिने भन्ने विषयमा केही मोटामोटी छलफल कामरेड जितेन्द्रसँग पनि कुरा भएको छ हाम्रो र केही हाम्रो पार्टीका साथीहरूसँग पनि भएको छ तर मैले अहिलेसम्म राजनीतिक बेमानी गरेको छैन पार्टीमा कहाँ भोट दिने स्वार्थको निमित्त कसैको पैसाको प्रलोभनमा कुनै किसिमको म प्रलोभनमा परेर आफ्नो सिद्धान्तलाई पन्छाएर काहीँ पनि लागेको होइन नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसार र गठबन्धनको मर्म अनुसार म चाहिँ गठबन्धन दललाई सपोर्ट गर्नको निमित्त लागिपर्ने यसको कुरा हामीबाट हुँदैन हामीले जे बोल्छौँ त्यो गरेर देखाउँछौँ हामीले बोलेका कुराहरू आज यहाँ सार्वजनिक रूपमा मैले जुन बोलेँ त्यो कुरा सम्पूर्ण मतदाता समक्ष बोलेर सपोर्ट गर्ने कुरामा म तत्पर रहनेछु र अब चिङाड क्षेत्रका मतदाता भेरी गङ्गा र लेक बेसीका मतदाता पनि केही म प्रति सकारात्मक सोच गरेर मतदान गर्ने प्रक्रियामा पुग्नु भएको थियो उहाँहरूसँग पनि विनम्र अनुरोध यही छ कि अब गठबन्धनको मर्म अनुसार हामी चल्नुपर्ने अवस्था रह्यो र हाम्रो नेताहरूलाई पनि जिताउनु पर्ने गठबन्धनमा सहभागी नेताहरूलाई पनि जिताउनु पर्ने आखिर मैले जिते पनि म चाहिँ पार्टीबाट अलिकति तिरस्कृत हुन्छु भन्ने कुरा मैले बुझी म लागेको हुँ तपाईँहरूको क्रियाकलापले लागेँ भनिसकेँ मैले र बाँकी कुरा कसैसँग खेद प्रकट गर्नुपर्ने कसैलाई दोषारोपण गर्नुपर्ने कसै साथीले उचालेको र यसले चाहिँ यो बदमासी गर्यो भन्ने कुरा कसैको मनमा नरहोस् र मेरो मनमा पनि सफा भएर एकदमै अब गठबन्धनको पक्षमा लाग्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै अब चाहिँ म अब आजको मितिदेखि पाँच दलीय गठबन्धनको मर्म बमोजिम अगाडि बढ्नेछु हवस् त धन्यवाद नमस्कार 2079 असोज 31 गते 79 मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अन्तर्गत मैले सुर्खेत क्षेत्र नम्बर 1 खबाट प्रदेश सभा सदस्यको लागि स्वतन्त्र उम्मेदवार दिएको यहाँहरूलाई जानकारी नै छ विगत लामो समयदेखि नेपाली काङ्ग्रेसमा क्रियाशील रहँदै आएको र प्रदेश सभा सदस्यका लागि आकाङ्क्षा पनि व्यक्त गरिरहेको अवस्थामा केन्द्रमा भएको पाँच दलीय गठबन्धनका कारण सुर्खेत क्षेत्र नम्बर 1 प्रदेश ख नेपाली काङ्ग्रेसको भागमा नपर्दा मैले स्वतन्त्र उम्मेदवार दिएको थिएँ नेपाली काङ्ग्रेसको केन्द्र प्रदेश जिल्ला क्षेत्र पालिका वडा तहका जिम्मेवार नेता कार्यकर्ता तथा शुभचिन्तकहरूको अनुरोधको उच्च सम्मान गर्दै पदभन्दा पार्टी माथि हुने दलीय पद्धतिलाई आत्मसात गर्दै आजका मितिदेखि सुर्खेत क्षेत्र नम्बर 1 प्रदेश सभा खमा मैले दिएको स्वतन्त्र उम्मेदवारी फिर्ता लिएको जानकारी गराउँदछु पाँच दलीय गठबन्धनका साझा उम्मेदवार सुर्खेत क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य उम्मेदवार नेपाली काङ्ग्रेसका उपसभापति सदस्य नेता पूर्णबहादुर खड्का प्रदेश सभा खका साझा उम्मेदवार कृष्ण जीसी जितेन्द्र लगायतका गठबन्धनका सम्पूर्ण प्रतिनिधि सभा तथा प्रदेश सभाका उम्मेदवारलाई विजयी गराउनका लागि सक्रियता साथ चुनावी अभियानमा होमिन नेपाली काङ्ग्रेस र गठबन्धन नेता कार्यकर्ता शुभचिन्तक र मतदाताहरूलाई हार्दिक अनुरोध गर्दछु जय नेपाल धन्यवाद